क्वेश्चन नंबर 2 को है। क्वेश्चन नंबर 2 को में के भन्छ यदि sin a is equal to 4/5 sin a is equal to 4/5 भए sin a is equal to 4/5 भए sin 2a cos 2a sin 2a cos 2a र tan 2a को मान पता लगाओ यदि sin a is equal to 4/5 sin a is equal to 4/5 भए sin 2a cos 2a र tan 2a को मान पता लगाउनु छ। यसको सल्युसन गर्दाखेरि सिम्पली हामी पहिला के गर्ने हो sin a is equal to 4/5 sin a is equal to 4/5 अब मान के चाहिन्छ हामीलाई cos 2a को sin 2a को cos 2a को मान चाहिन्छ। त के गर्ने हामीले वा therefore cos a is equal to हामीले पढ्ने छौ 1 minus sin square a cos is equal to 1 minus sin square हामी पढेछौं जबकि हामीले थाहा छ sin square a plus cos square a is equal to 1 हुन्छ जहाँबाट हामी के निकाल्छौं त cos को फर्मुला। त्यसै हामी cos को फर्मुला निकाल्दा के गर्छौं हामीले cos square a is equal to तगर 1 minus sin square a हुन्छ यानी कि cos is equal to √1 minus sin square a हुन्छ जसका लागि गर्दा हामी यति लेख्न सक्छौं। त अब cos a is equal to 1 minus sin square a जहाँ के गर्छौं हामीले cos को cos नै राख्छौं 1 को sin square भनेको अर्थ sin को भ्यालु दिइहालेछ 4/5 को होल स्क्वायर भइहाल्छ। त्यसै हामी के गर्छौं 1 minus 4 चौको 16 25 4 चौको 16 minus 25 त त्यो भइहाल्छ 25 minus 16/25 it means that 9/25 यानी कि 3/5 के को भ्यालु आयो हामी त cos a को भ्यालु आइहाल्यो। अब हामी के गर्छौं त cos a को भ्यालु जब आइहाल्यो त फेरि हामी के गर्छौं एक नम्बर को लागि sin 2a is equal to 2 sin a into cos a त 2 sin a त 2 sin को त भ्यालु थाहा छ 4/5 cos को भ्यालु पनि थाहा छ 3/5 तब कटाउँदाखेरि कति हुन्छ 8 तिरका 24/25 यो हाम्रो आन्सर। त्यसै अब 2 नम्बरमा के छ हाम्रो त 2 नम्बरमा छ हाम्रो क्वेशन के त sin cos 2a cos 2a को फर्मुला हाम्रो के हुन्छ त 1 minus 2 sin square a तो सिम्पली हामी के गर्छौं 1 को 1 2 sin को भ्यालु पुट गर्छौं 4/5 स्क्वायर 1 minus 2 16/25 त्यसपछि 1 minus 32/25 अब त्यस्तै हामी के गर्छौं त 25 minus 32/25 यसबाट हामी घटाउने हुँदा कति बाँचिहाल्छ त
25 बाट 32 माइनसमा आउनु पर्यो। त यो तपाईको घटाउँदाखेरि -7/25 आन्सर। त्यस्तै अब के गर्ने 3 नम्बरमा के सोधेको छ tan 2a tan 2a tan 2a को के हुन्छ sin 2a by cos 2a। जब कि हामीले sin 2a को भ्यालु निकाल्दै छौं 24/25 होल डिवाइडेड भर्खर निकाले cos 2a को -7/25 कटिहाल्छ त -24/7 के भइहाल्छ त्यो हाम्रो रिक्वायर्ड आन्सर भइहाल्छ। त्यस्तै यसको बी मा क्वेशन हाम्रो के छ त यदि sin a बराबर 5/13 sin a बराबर 5/13 भए sin 2a cos 2a र tan 2a को सेम त्यही क्वेशन हो। sin cos tan 2a को भ्यालु पत्ता लगाउनु छ। त्यस्तै हामी यसको सोलुसन गर्छौं भनेर सोलुसनमा हेर्ने हो भने हामी के गर्छौं पहिला sin a बराबर 5/13 sin a बराबर 5/13 त हामीले थाहा छ सो cos a को भ्यालु निकाल्छौं सेम त्यस्तै 1 - sin स्क्वायर a के भ्याल्छ 1 - sin को भ्यालु के भ्याल्छ 5/5 भनेको 25 तर भनेको 169 स्क्वायरिङ गर्दाखेरि फेरि यो गर्छ त हाम्रो कति भ्याल्छ 16 - 25/169 इट मीन्स दैट रूट ओभर 169 बाट 25 घटाउँदाखेरि 144/169 144 भनेको 12 के स्क्वायर हो यो 13 के स्क्वायर हो स्क्वायर लेख्न मिल्छ यो कटिहाल्छ त 12/13 यो हाम्रो के भयो त cos a को मान आयो। अब यसरी cos a को मान आउँदाखेरि दुवैमा पुट गर्न सक्छौं। 1 नम्बर क्वेशन के सोधेको छ त sin 2a त sin 2a हामीले भ्यालु थाहै छ sin 2a भनेको हाम्रो के हो त sin 2a बराबर फर्मुला हामीले थाहा छ 2 sin a into cos a जबकि 2 को 2 sin a को भ्यालु 5/13 cos a को भ्यालु 12/13 अब यसले गुणा गर्दाखेरि हाम्रो कति आउँछ त 5/13 5 12 25 60 दुना 120 त्यस्तै 13 13 169 आन्सर। त्यस्तै यसको क्वेशन नम्बर 2 मा के छ त cos 2a को फर्मुला हाम्रो के हुन्छ त cos स्क्वायर a minus sin स्क्वायर a हुन त cos को भ्यालु थाहै छ 12/13 को स्क्वायर माइनस 5/13 को स्क्वायर 12/13 के स्क्वायर कति भइहाल्छ 144/169 त्यस्तै 25/169 घटाउँदाखेरि सेम भइहाल्छ एलसीएम 169 कति बचिहाल्छ त 144 बाट 25 तब 144 बाट 25 घटाउँदाखेरि हाम्रो के भइहाल्छ त 119/169 आन्सर। त्यस्तै
tan 3 नंबर क्वेश्चन में के भनेको छ त tan 2a को हैन tan 2a को फर्मुला के हुन्छ त sin 2a by cos 2a sin 2a को फर्मुला मान भर्खर हामीले निकालेको छौं कति छ त हाम्रो sin 2a को मान sin 2a को मान 120 by 169 त्यस्तै cos 2a को मान 119 by 169 यो र यो क्यान्सल त्यस्तै हाम्रो मान कति भइहाल्छ 120 by 119 आन्सर 2 सीमा यदि cos a बराबर √3/2 भए sin a cos 2a सरी sin 2a को sin 2a cos 2a र tan 2a सेम त्यही को निकाल्नु छ sin cos tan 2a त्यस्तै हामी के गर्छौं सोलुसनमा यसको सोलुसन के गर्छौं cos a is equal to √3/2 cos a is equal to √3/2 त और के गर्छ हामी cos a यो भनेको cos 30 डिग्री हो cos a is equal to cos 30 डिग्री हो therefore a is equal to 30 डिग्री यहाँसम्म भयो यसपछि हाम्रो क्वेशन नम्बर के भनेको छ त 1 मा क्वेशन नम्बर भन्छ sin 2a त के भइहाल्छ हाम्रो sin 2a को फर्मुला नलेखेर राइट sin 2 a को ठाउँमा 30 डिग्री भइहाल्छ त sin कति भइहाल्छ 60 डिग्री sin 60 भनेको √3/2 हो नि त्यस्तै क्वेशन नम्बर 3 मा क्वेशन नम्बर सेकेन्ड मा के भन्छ cos 2a त cos को त cos लेख्न सक्छौं 2a को भ्यालु त्यतिकै छ 30 डिग्री यो भइहाल्छ cos 60 डिग्री cos 60 को भ्यालु कति हुन्छ 1/2 त्यस्तै 3 नम्बरमा tan 2a tan को tan लेख्न सक्छु वा sin by cos पनि लेख्न सक्छु 230 त्यो पनि भइहाल्छ tan 60 डिग्री tan 60 को भ्यालु कति हुन्छ √3 both are answer क्वेश्चन नंबर 2 को डी में के भन्छ यदि cos a बराबर 7/25 cos a बराबर 7/25 भए sin 2a cos 2a र tan 2a को मान पत्ता लगाउनु छ सेम त्यस्तै हामी गर्छौं सॉल्यूशन हियर cos a बराबर 7/25 थाहा छ अब sin a बराबर उल्टा गर्छौं 1 माइनस cos स्क्वायर a पढेछौं त्यस्तै यसको भ्यालु भइहाल्छ 1 माइनस 7 का स्क्वायर 49 25 का स्क्वायर कति भइहाल्छ 625 यो यता र भइहाल्छ मल्टिप्लाई त 625 माइनस 49 बाइ 625 घटाउँदाखेरि कति भइहाल्छ हाम्रो त
625 बाट 49 घटायो भने हामी कति भइहाल्छ त 576 बाइ 625 हुन त्यसले स्क्वायर गर्नु भनेको अर्थ बाहिर निकाल्नको लागि 24 बाइ 25 को होल स्क्वायर गर्दाखेरि हाम्रो आइहाल्छ 24 बाइ 25 त्यसपछि 1 नम्बरमा के भनेको छ उसले एक नंबर के बने sin 2a तो के बने 2 sin a into cos a फर्मुला में था 2 sin a को फर्मुला में भर्खर निकाल्यो 24/25 त्यस्तै cos को फर्मुला में दिएको छ मान 25 मल्टिप्लाई गरौँ माथिको माथि तलको तल यो मल्टिप्लाई गर्दाखेरि हाम्रो कति आइहाल्छ त 336 यो 25 गुना 25 हो कति भइहाल्छ त 625 आन्सर त्यस्तै यसको 2 नम्बरमा के निकाल्न भनेको छ 2 नम्बरमा त cos 2a त cos 2 को कति भइहाल्छ 1 - 2 sin स्क्वायर 2 sin स्क्वायर त 1 को 1 2 को 2 sin स्क्वायर को फर्मुला sin को भ्यालु कति छ हाम्रो 24/25 को स्क्वायर 1 24/25 को स्क्वायर कति भइहाल्छ 2 * 24 को स्क्वायर भर्खर हामीले सिक्यौ 576 भागा 25 को 625 त 1 - 2 ले मल्टिप्लाई गर्छु यो माथिको त कति भइहाल्छ 576 मा 2 ले मल्टिप्लाई गर्दाखेरि 1152 625 अब यो त गरेर घटिहाल्छ 625 - 1152 डिवाइडेड 625 कति बचिहाल्छ त -527/625 आन्सर त्यस्तै युनिट अझ भनेको छ tan वाला tan 2a tan 2a को फर्मुला हामीले थाहा छ sin 2a by cos 2a sin 2a कति हुन्छ निकालिसकेका छौं हामीले sin 2a को 336/625 माथि निकालेका छौं हामी sin 2a को माथि निकालेका छौं cos 2a को भर्खर निकाले हामीले -527/625 625 कति हाल्यो यसको आन्सर कति भइहाल्यो त 336/-527 आन्सर 2 को a में यदि tan a बराबर 3/4 भए 3/4 भए sin 2a cos 2a र tan 2a को मान निकाल्नु छ है त्यस्तै हामी गर्छौं सोलुसनमा sin हैन हामीले मान दिइसके त tan को हामी के गर्छौं यहाँ sin 2a बराबर 2 tan a by 1 plus tan square हामी पढेछौं sin 2a = 2 tan a by 1 plus tan square पढेछौं त 2 tan a को फर्मुला 3/4 upon 1 plus tan square है भनेको अर्थ 9/16 3/4 स्क्वायर को गर्दा 9/16 आइहाल्छ त्यसपछि हामी के गर्छौं यसले सल्भ यो त कटिहाल्छ त 3/2 बाँचिहाल्छ होल डिभाइडेड 16 + 9/16
16। यसरी गर्दाखेरि माथिको बाँचिहाल्यो हामीलाई 3/2 होल डिभाइडेड 16 9 25/16 हैन। त्यस्तै हामी के गर्छौं 3/2 यसलाई पलट्छौं भने 16/25 यो माथि तल राखिहाल्छ। अब गर्दाखेरि हाम्रो कति भइहाल्छ कटाउँदाखेरि यो त भइहाल्छ 8 8 तिरका 24/25 यसले कटाउँछु भने 8 हैन 8 तिरका 24 अब 25 को 25 यति बुझ्दाखेरि कसको मान आइहाल्यो हामीलाई sin 2a को हैन। फेरि 2 नम्बरमा 2 नम्बरमा कसको चाहिन्छ त cos 2a को cos 2a 1 minus tan square a by 1 plus tan square a तो 1 minus tan square 10 को वैल्यू थाहा छ हामीलाई कति भइहाल्छ 3/4 को स्क्वायर 1 plus 3/4 को स्क्वायर। अब 1 को 1 9/4 चौका 16 1 9/4 चौका 16। अब यसरी हेर्दाखेरि के भइहाल्छ हामीलाई यो माथि गएर मल्टिप्लाई 16 minus 9/16 एलसीएम लिँदाखेरि त्यस्तै तलको एलसीएम 16 गरेर मल्टिप्लाई गर्दा 16 plus 9 सिम्पली 16 बाट 9 गए भने कति बाँचिहाल्यो त 16 बाट 9 गए भने 7 7/16 होल डिवाइडेड 25/16 16 16 कैंसिल therefore 7/25 आंसर। त्यस्तै अर्को नम्बरमा के छ त tan 2a हैन tan 2a त्यसको फर्मुला थाहा छ 2 tan a by 1 minus tan square a हाल्दिनुस् 2 tan a को थाहा छ हामीलाई tan a को के हुन्छ त 3/4 1 minus 3/4 को स्क्वायर यो गर्दाखेरि 3/2 बाँचिहाल्छ होल डिवाइडेड 1 minus 9/16 3/2 होल डिवाइडेड 16 minus 9/16 3/2 होल डिवाइडेड घटाउँछु भने कति बाँचिहाल्छ 7/16 हैन। त 3/2 पल्टाउँदाखेरि माथि 16 तल 7 8 बाँचिहाल्छ 8 तिरका 24/7 अब क्वेश्चन नंबर 2 को जी नम्बरमा 2 को जी मा के भनेको छ उसले हेरौ साथीहरु 2 को जी भनेछ यदि sin थीटा बराबर 1/2 भए sin 3 थीटा cos 3 थीटा को मान पता लगाउनु छ हामीलाई। तो यहाँ sin थीटा बराबर 1/2 दिएको छ। तो अब हामी के गर्छौं cos थीटा अनि 1 minus sin square थीटा 1 minus 1/2 को स्क्वायर इसको मतलब 1 minus 1/4 it means that either way as the 4 minus 1/4 यानी कि 3/4 गर्न सक्छौं बाहिर पनि निकाल्न सक्छौं √3 र 4 लाई 2 पनि गर्न सक्छौं। त्यसपछि हाम्रो 1 नम्बरमा के सोधेको छ त sin 3a हैन sin 3 थीटा
फर्मुला हामीले थाहा छ sin 3a को यहाँ थीटा रहेको छ त फर्मुला के हुन्छ 4 cos 4 cos q थीटा minus 3 cos थीटा अनि मान पुट गरौँ 4 cos को भर्खर हामीले निकाल्यो √3/2 q minus 3 cos को भरका मान निकाल्यो कति पर्छ √3/2 अनि यहाँबाट हेर्नुस् त 4 cos q त के भइहाल्छ हामीले यसलाई गर्ने हो भने 4 into क्यूब गर्दाखेरि √3/3 बचिहाल्छ यसको क्यूब 8 भइहाल्छ हैन माइनस 3/2 यो क्यूब कसरी गर्दाखेरि यहाँ जस्तै तपाई हेर्न सक्नुहुन्छ √3 को क्यूब हैन त्यसै 3 चोटी म लेख्न सक्छु कतिचोटी 3 चोटी त यो त 3 बाहिर आइहाल्छ नै आयु जस्ताको त्यस्तै भइहाल्छ हैन त्यस्तै अब यसलाई मल्टिप्लाई गर्दाखेरि कति भइहाल्छ 12 अनि अब मल्टिप्लाई नगरे पनि हुन्छ गरे पनि हुन्छ कटाइदिनु 4 दुना 8 भइहाल्छ यो र यो एलसीएम मिलिहाल्यो जस्ताको त्यस्तै अब घटाउँदाखेरि कति भइहाल्छ 0 0 मा 2 ले डिभाइड गर्छु भने 0 आन्सर त्यस्तै अब तपाई हेर्न सक्नुहुन्छ यसको 2 नम्बरमा के छ त यसको 2 नम्बरमा के सोधेको छ त भने cos 3 हैन cos 3 थीटा हैन त फर्मुला त्यही हो 4 cos qa हैन 4 cos qa माइनस यहाँ मिस्टेक भएछ माथि बेलामा नि फर्मुला चाहिँ मिस्टेक भएछ मिस्टेकले यहाँ यो के गर्छन् तपाईहरु cos 3 थीटा को र यसलाई म मान्दिन्छु sin को हैन ओके यसलाई म मान्दिन्छु sin 3 थीटा sin 3 थीटा फर्मुला के हुन्छ त 3 sin थीटा minus 4 sin q थीटा हैन त त्यस्तै गर्दिनु sin थीटा को भ्यालु हामीलाई थाहै छ किनभने sin थीटा को भ्यालु दिएकै छ त यहाँ के गर्दिन्छ हामीले 1/2 minus 4 sin 1/2 को q भइहाल्छ 3/2 minus 4 1/8 2 बचिहाल्छ त 3/2 minus 1/2 गर्दाखेरि कति भइहाल्छ 2 3 minus 1 यानी कि 2/2 यानी कि 1 आन्सर क्वेश्चन नंबर 2 को यहाँ छ यदि cos थीटा is equal to √3/2 भए cos 3 थीटा को भ्यालु र sin 3 थीटा को भ्यालु निकाल्नु छ त जबकि हामीले थाहा छ यहाँ दिएको पनि छ नि cos 3 थीटा is equal to √3/2 त हामी पहिला cos 3 थीटा दिइहाले छ भने के निकाल्छौ sin को sin निकाल्दाखेरि के भइहाल्छ 1 minus cos स्क्वायर थीटा 1 minus cos स्क्वायर थीटा त 1 को 1 यसको भ्यालु यहाँ पुट गर्ने हो त्यही हेर्नुस् cos को भ्यालु 3/2 त रुट ले काट दिन्छ त 3 बचिहाल्छ 2 के स्क्वायर 4 भइहाल्छ त्यस्तै यो यहाँ मल्टिप्लाई घटाएर 1/2 1/2 भन्ने पोलिसको ज्यामिति भइहाल्छ यति भएपछि यसको मिन्स यहाँबाट हामी के गरे त cos थीटा को भ्यालु √3/2 र sin थीटा को भ्यालु 1/2 निकाल दियो अब यति निकालेपछि हामी मजाले हिसाब गर्न सक्छौं
अब हिसाब में के सोधेको छ 1 नंबर में cos 3 थीटा के cos 3 थीटा तो cos 3 थीटा को भ्यालु 4 cos q थीटा माइनस 3 cos थीटा 4 को 4 cos भ्यालु दिएछ यहाँ 2 q माइनस 3 cos थीटा को भ्यालु कति आयो त छ नि यहाँ 2 अब हामी के गर्छौं 4 को 4 यो त उता सिकाएकै छौं के भ्यालु छ रुट अन्डर 3 के भ्यालु छ 8 माइनस 3 रुट अन्डर काट दिन्छौं 2 बचिहाल्छ एलसीएम 2 भइहाल्छ र 3 रुट अन्डर 3 रुट अन्डर 3 यसको मिन्स 0/2 0/2 भनेको 0 हैन त्यस्तै 2 नम्बरमा sin 3 थीटा sin 3 थीटा फर्मुला के हुन्छ 3 sin थीटा sin 3 थीटा इक्वल 3 sin थीटा माइनस 4 sin q थीटा यसमा पनि हामी भ्यालु पुट गर्छौं किनभने sin को भ्यालु भर्खर हामी निकालेछौं 1/2 माइनस 4 1/2 को पावर q तो 3/2 माइनस मल्टीप्लाई 2 अब 1 पावर कति भइहाल्छ 8 भइहाल्छ नि त्यही भइहाल्छ 4 सर यहाँ 4 छ त 2 भइहाल्छ हैन त 3/2 माइनस 1/2 यो गर्दाखेरि 2 3 माइनस 1 यानी कि 2/2 भनेको 1 हुन्छ 2/2 अब क्वेश्चन नंबर 5 में यहाँ के भन्छ यदि cos बीटा इक्वल टू 4/5 भए sin 3 बीटा र cos 3 बीटा को भ्यालु निकाल्नु छ सिम्पली सोलुसन हियर cos बीटा इक्वल टू 4/5 cos बीटा इक्वल टू 4/5 छ त अब हामी के गर्न सक्छौं त sin को निकाल्छौं त्यस्तै sin बीटा इक्वल टू रूट ओभर 1 माइनस cos स्क्वायर बीटा भ्यालु पुट गरौ त 1 माइनस 4/5 को स्क्वायर के भ्यालु 1 माइनस 4 को 16 25 इसको मीनिंग 25 माइनस 16/25 घटाउँछु भने 9/25 9/25 भनेको 3/5 को स्क्वायर 3/5 को स्क्वायर भनेको अर्थ 3/5 ये हाम्रो के हो त sin बीटा को भ्यालु आइहाल्यो therefore cos बीटा इक्वल टू 4/5 sin बीटा इक्वल टू 3/5 भए 1 नंबर क्वेश्चन 1 नंबर में के सोधेको छ त sin 3 बीटा 3 sin बीटा माइनस 4 sin q बीटा 4 sin q बीटा 3 sin बीटा भनेको छ 3/5 4 3/5 को होल क्यूब के छैन 3 जा 9/5 4 into 3 को स्क्वायर 27/5 को क्यूब कति हुन्छ त हाम्रो 125 हुन्छ 9/5 माइनस अब 27 गुना कति गर्नु पर्यो हामीले 4 27 गुना 4 गर्दाखेरि हाम्रो कति आइहाल्छ त 108/125 छ नि 125 त अब के गर्नु 125 र
5 को एलसीएम कति भइहाल्छ 125 ए लाई यसमा डिभाइड गर्नु छ 5 लाई 125 मा डिभाइड गर्दाखेरि हाम्रो कति भइहाल्छ 25 अनि 25 ले फेरि हामीले कतिमा गुणा गर्नु पर्यो त 9 मा त कति भइहाल्छ 5 ले यसमा डिभाइड गर्नुस् र फेरि के गर्नु पर्छ त तिम्रो 5 ले यसमा डिभाइड गरेपछि फेरि आएको मानलाई 9 मा गुणा गर्नु पर्छ त यसले गर्दाखेरि हाम्रो कति आइहाल्छ डिभाइड गर्दाखेरि 25 र 25 नामा कति भइहाल्छ 225 यो कटिहाले 108 यता 108 अब 225 बाट 108 घटाउँदाखेरि हाम्रो कति बचिहाल्छ त 225 बाट 108 घटाउँदाखेरि 117 117 बाइ 125 यो हाम्रो sin 3 बीटा को भ्यालु आयो त्यसको 2 नम्बर क्वेशन के भनेको छ त 2 नम्बर cos बीटा cos 3 बीटा तो cos 3 बीटा को फर्मुला के हुन्छ 4 cos q बीटा minus 3 cos बीटा भ्यालु 4 cos बीटा का हामीले निकाल्छ 4 by 5 q minus 3 फेरि 4 by 5 4 को q 4 चौको 16 16 चौको 64 यसको 125 भइहाल्छ 4 तिया 12 हैन 4 तिया 12 बाइ 25 अब यहाँ के आयो त 64 गुना 4 64 गुना 4 गर्दाखेरि तपाईको 256 हो 256 बाइ 125 माइनस 12 बाइ 5 सेम त्यस्तै गर्ने हो एलसीएम कति भइहाल्छ हाम्रो त 125 र 5 को एलसीएम 125 125 कटिहाल्यो 256 यसमा डिभाइड गर्छु भने कति आइहाल्छ 25 आ 25 लाई तपाईको 12 ले गुणा गर्नु पर्छ हैन 25 लाई 12 ले गुणा गर्दाखेरि 300 आइहाल्छ अनि 300 लाई 256 बाट घटाउनु पर्यो 256 बाट घटाउँदा कति भइहाल्छ 44 बाइ 125 आन्सर 44 बाइ 125 आन्सर जी नंबर क्वेश्चन नंबर जी यदि sin x बराबर √3/2 भए cos 3x र sin 3x को भ्यालु निकाल्नु छ तो सिम्पली sin x बराबर यो x लाई म यसरी लेख्छु √3/2 भए तो यहाँ के गर्छु म sin x sin कति को भ्यालु √3 भए हुन्छ त 60 को हुन्छ इट मीन्स दैट x बराबर 60 डिग्री अब जसको पनि निकाल्न सकिन्छ 1 नम्बरमा cos 3x फर्मुला के हुन्छ cos 3x त cos 3 into 60 cos 4 तिया 12 120 cos 120 भनेको हाम्रो कति हुन्छ त सरी cos 60 हो 76 का 18 सरी 180 तो cos 180 को भ्यालु कति हुन्छ 0 त्यस्तै 2 नम्बरमा के भनेको छ त sin 3x को त sin 3 into 60 तो sin 76 का 18 माइनस इसको है 0 इसको माइनस हुनुहुन्छ क्वेश्चन नंबर के मा tan अल्फा बराबर 1/2 tan अल्फा बराबर 1/2 भए
tan 3 अल्फा को मान पता लगाउनु छ। त हामी के गर्छौं, tan अल्फा बराबर 1/2 हैन। त अब फर्मुला लगाइदिन्छु कसको त, tan 3 अल्फा को हैन। त 3 tan अल्फा माइनस tan q अल्फा बाई 1 माइनस 3 tan स्क्वायर अल्फा। के छैन 3 tan अल्फा को वैल्यू 1/2 हो, tan अल्फा q तो 1/2 को पावर q होल डिवाइडेड 1 माइनस 3 1/2 को पावर स्क्वायर हो नि। यति भएपछि हामी के गर्छौं, 3/2 लेख्न सक्छौं माइनस 1/8 होल डिवाइडेड 1 माइनस 3 into 4। यति लेख्न हामी सक्छौं मजाले। यति लेखेपछि 3/2 माइनस 1/8 हैन, त्यो भइहाल्यो। त्यसले 1 माइनस 3/4। अब हामी के गर्छौं त, माथिको एलसीएम लिन्छौं, घट्ने वाला त छैन। हामी के गर्छौं, माथिको एलसीएम लिन्छौं। 2 र 8 को एलसीएम, 2 र 8 को एलसीएम के हुन्छ, 2 र 2 ले घटाउँछु त यसको 4 कति हुन्छ, 8 भइहाल्छ नि 8। यसले डिभाइड गर्छ त कति बचिहाल्छ, 4 4 3 12। यसमा डिभाइड गर्ने, यसमा मल्टिप्लाई गर्ने 12 यो भइहाल्छ 1 होल डिवाइडेड यो हो। यो गरेर अब त एलसीएम लिन्छ त यो भइहाल्छ 4 माइनस 3/4। घटाउँछु भने 11/8 हो नि, 11/8 होल डिवाइडेड यहाँ छ 1 माइनस 4। गर्ने हो भने 11/8 पलट दिन्छु, त कति भइहाल्छ यो 4/1। 11 4 दूनी 8, 11/2 यसको राइट आन्सर हुन्छ।